के तपाईले यस्तो मयूर देख्नु भएको छ कि जसलाई हेर्दा चित्रकारले मेहनतले रंग भरेर बनाएको चित्र जस्तो लाग्छ अनि के तपाईले यस्तो चमकदार मयूरलाई देख्नु भएको छ जुन एकदमै सुन्दर देखिन्छ अनि के तपाईले यति लामो पुच्छर भएको मयूरलाई देख्नु भएको छ त यदि देख्नु भएको छैन भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला किनभने आजको भिडियोमा हामीले संसारका ब्युटीफुल मयूरका प्रजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ साथी हो तपाईँहरूलाई आजको हाम्रो प्रश्न के तपाईँलाई थाहा छ नेपालको कुन ठाउँ चराहरूका लागि प्रसिद्ध रहेको छ कृपया सही उत्तर कमेन्ट गर्नुहोला आउनुहोस् सुरु गरौँ ग्रिन पिकक यो तपाईँहरूले देखिरहेको मयूर चाहिँ ग्रिन पिकक हो यो मयूर संसारका सुन्दर प्रजातिका मयूरहरूमध्येको एक हो भनिन्छ यस प्रजातिका मयूरहरू विशेष गरेर दक्षिण एसियाका जङ्गली क्षेत्रमा पाइन्छन् यो मयूर हेर्दा एकदमै सुन्दर हरियो रङ्गको देखिन्छ आफ्नो शरीरको करिब 80% भाग हरियो रङ्गको र बाँकी रहेको 20% भाग अन्य रङ्गको हुने यस प्रजातिका मयूरहरूले आफ्नो गुड जमिनमा नै बनाउने गर्दछन् भनिन्छ यस प्रजातिका मयूरहरूले एकपटकमा 3-6 अन्डा दिने गर्दछन् यो मयूरको लम्बाइ भने भालेको र पोथीको फरक फरक हुन्छ यस प्रजातिका पोथी मयूरको लम्बाइ करिब 100-110 सेन्टिमिटरसम्म हुन्छ भने भालेको लम्बाइ पोथीको तुलनामा अलिक बढी हुन्छ प्राय गरेर ससाना किरा फट्याङ्ग्रा र विभिन्न प्रजातिका फलफुल खान रुचाउने यो मयूर एकदमै सुन्दर र आकर्षक खालको हुन्छ कङ्गो पिकक कङ्गो पिकक संसारको सबभन्दा सुन्दर प्रजातिका मयूरहरूमध्येको एक हो यस मयूरलाई अफ्रिकन पिकक नामले समेत चिन्ने गरिन्छ किनभने यस प्रजातिका मयूरहरू अफ्रिका महादेशमा पाइन्छन् सामान्यतया हेर्दाखेरि अन्य प्रजातिका मयूरहरूभन्दा अलिक फरक प्रकारको देखिने यस मयूरका अन्य मयूरहरूका भन्दा छोटा प्वाँखहरू हुन्छन् यस मयूरको भालेको लम्बाइ करिब 70 सेन्टिमिटरसम्मको हुन्छ भने यसको पोथीको लम्बाइ चाहिँ करिब 63 सेन्टिमिटरसम्मको हुन्छ प्राय गरेर यस प्रजातिका मयूरहरूको भालेको शरीरमा कालो र निलो रङ्गको कम्बिनेसनलाई देख्न सकिन्छ त्यस्तै गरेर यसको घाँटी रातो रङ्गको हुन्छ भने यसको टाउकोमा सेतो रङ्गको सिउर हुन्छ त्यस्तै गरेर यस प्रजातिका पोथी मयूरहरूको शरीरमा भने कालो र खैरो हरियो रङ्गको कम्बिनेसनलाई देख्न सकिन्छ प्राय गरेर ससाना किरा र विभिन्न प्रजातिका फलफुलहरू खान रुचाउने यस प्रजातिका मयूरहरू विशेष गरेर कङ्गोमा पाइन्छन् एसियन पिकक एसियन पिककलाई संसारको सबभन्दा सुन्दर प्रजातिको मयूरमध्येको एक मानिन्छ यस प्रजातिका मयूरहरू नेपालमा पनि पाइन्छन् निलो रङ्गको घाँटी र निलो र हरियो रङ्गका प्वाँखहरू हुने यो मयूर निकै नै सुन्दर हुन्छ भनिन्छ यसको सुन्दरता त्यति बेला देखिन्छ जब यसले आफ्ना प्वाँखहरूलाई फैल्याउने गर्दछ यस प्रजातिका मयूरहरू करिब 120 सेन्टिमिटरसम्म लामा हुन्छन् विभिन्न प्रकारका किरा माकुरा र फलफुलहरूलाई खान रुचाउने यस प्रजातिका मयूरहरूको जीवनकाल भने करिब 20-25 वर्षसम्मको हुन्छ ग्रेट पिकक फासान्त ग्रेट पिकक फासान्त प्राय गरेर म्यानमारमा पाइन्छ यो मयूर संसारको सबभन्दा सुन्दर प्रजातिको मयूरमध्येको एक हो यो म्यानमारको राष्ट्रिय पन्छी पनि हो संसारका अन्य देशहरूमा पाइने मयूरहरूभन्दा यो मयूर तुलनात्मक रूपमा सानो हुन्छ त्यसो त यो मयूरको शरीर त्यति धेरै रङ्गीन हुँदैन तर पनि यसका प्वाँखहरू ब्राउन र ग्रे रङ्गका हुन्छन् जसमा हरिया र निला रङ्गका गोला गोला थोप्लाहरू हुन्छन् भनिन्छ यसको आँखाको छेउमा पहेँलो रङ्ग र घाँटीमा सेतो रङ्ग हुन्छ प्राय गरेर पोथीको तुलनामा भाले नै सुन्दर देखिने यस प्रजातिका पोथी मयूरले एकपटकमा 2-4 अन्डाहरू दिन्छन् भनिन्छ यस प्रजातिका मयूरहरू करिब 70-80 सेन्टिमिटरसम्म लामा हुन्छन् प्राय गरेर ससाना छेपारा माकुरा किरा र विभिन्न प्रकारका फलफुलहरू खान रुचाउने यो पन्छी एकदमै सुन्दर हुन्छ मलायन पिकक फासान्त त्यसो त सामान्यतया हेर्दाखेरि मलायन पिकक फासान्त ग्रेट पिकक फासान्त जस्तै देखिने भएकोले सामान्यतया मानिसहरू यी दुवै मयूरहरू एउटै हुन् भनेर झुकिने गर्दछन् किनभने यसको शरीरको आकार र रङ्ग पनि दुवै पन्छीहरूको एउटै प्रकारको हुन्छ यस पन्छीको घाँटीमा सेतो रङ्गको हुन्छ भने यसका खुट्टाहरूको रङ्ग भने कालो रङ्गको हुन्छ भनिन्छ यस प्रजातिका भाले मयूरको लम्बाइ करिब 50 सेन्टिमिटरसम्मको हुन्छ भने यसका पोथीहरूको लम्बाइ चाहिँ करिब 40 सेन्टिमिटरसम्मको हुन्छ यस प्रजातिका मयूरहरूमा पोथीको तुलनामा भाले नै बढी सुन्दर हुन्छ प्राय गरेर विभिन्न प्रकारका फल र किरा माकुरा खान रुचाउने यस प्रजातिका मयूरहरूलाई संसारको सबभन्दा सुन्दर प्रजातिका मयूरहरूमध्येको एक मानिन्छ रोयल प्लाम टर्की रोयल प्लाम टर्की टर्कीमा पाइने मयूरको सबभन्दा सुन्दर प्रजातिमध्येको एक हो यो प्राय गरेर सेतो र कालो रङ्गको हुन्छ जसले गर्दा यसको सुन्दरतामा थप चमकतालाई सजिलै देख्न सकिन्छ सेता रङ्गका प्वाँख जसमा कालो रङ्गको प्याटर्न देखिने यस पन्छीको घाँटी भने रातो रङ्गको हुन्छ
भनिन्छ। यस पन्छीको ओजन भने करिब 16-22 पाउन्डसम्मको हुन्छ। यस प्रजातिका भालेको तुलनामा पोथी सानो हुन्छ। ग्रेट आर्ग्युज फसान्त। ग्रेट आर्ग्युज फसान्त संसारको सबभन्दा ठुलो प्रजातिको मयूरमध्येको एक हो। संसारका अन्य प्रजातिका मयूरहरूको तुलनामा यस प्रजातिका मयूरहरू ठुला हुन्छन्। यस प्रजातिका मयूरहरू रङ्गका हिसाबले पनि अन्यभन्दा फरक हुन्छन्। भनिन्छ यस प्रजातिका भाले मयूर पोथीलाई आकर्षण गर्न आफ्ना प्वाँखहरूलाई यस प्रकारले खोल्दछन् कि जुन दृश्य देख्नमा एकदमै सुन्दर हुन्छ। यो पन्छी खैरो रङ्गको हुन्छ। त्यस्तै गरेर यसका खुट्टा भने गुलाबी रङ्गका हुन्छन्। त्यस्तै गरेर यसको घाँटी भने निलो रङ्गको हुन्छ। भनिन्छ यो पन्छीको भालेको लम्बाइ करिब 80 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको पोथीको लम्बाइ भने भालेको भन्दा कम हुन्छ। यस प्रजातिका मयूरहरू पनि अन्य प्रजातिका मयूरहरू जस्तै विभिन्न प्रकारका किरा माकुरा र फलफुलहरूलाई खान मन पराउँछन्। वाइल्ड पालावान पिकक। वाइल्ड पालावान पिकक प्राय गरेर फिलिपिन्समा पाइन्छ। यो पन्छी संसारको सबभन्दा सुन्दर मयूरको प्रजाति मध्येको एक हो। यो यतिसम्म सुन्दर हुन्छ कि यसको एक झल्कोले सबैलाई मन्त्रमुग्ध बनाउँछ। यसको शरीर विभिन्न रङ्गको हुन्छ भने यसको आँखाको वरिपरि सेतो रङ्गको घेरा हुन्छ। भनिन्छ यस प्रजातिका भाले मयूर पोथीको तुलनामा ज्यादै नै सुन्दर हुन्छन्। प्राय गरेर खैरो रङ्गको शरीरमा काला रङ्गका धब्बा हुने यसको पोथी खासै सुन्दर हुँदैन। यसको भाले चाहिँ रङ्गी बिरङ्गी र सुन्दर हुन्छ। करिब 20 इन्चसम्मको लम्बाइ हुने यो पन्छीको पोथी भालेको तुलनामा सानो हुन्छ। जङ्गलमा पाइने विभिन्न प्रकारका फलफुल र विभिन्न प्रकारका ससाना किराहरूलाई खान यसले रुचाउँछ। ओसिलेटेड टर्की। ओसिलेटेड टर्की एक मयूरको प्रजातिको पन्छी हो। यो पन्छी प्राय गरेर टर्कीमा पाइन्छ। यस मयूरलाई टर्कीमा पिकक अफ टर्की पनि भन्ने गरिन्छ। भनिन्छ यो पन्छी ज्यादै नै रङ्गीन हुन्छ, त्यसैले गर्दा यो ज्यादै नै सुन्दर देखिन्छ। भनिन्छ जब सूर्यको किरणले यसको शरीरलाई स्पर्श गर्दछ त्यसपछि यसको सुन्दरतामा थप निखारता आएको देख्न सकिन्छ। यस पन्छीको टाउकोमा भएका ससाना पहेँला रङ्गका दानाहरूले यसलाई झन् सुन्दर बनाउँछ। भनिन्छ यो पन्छी करिब 120 सेन्टिमिटरसम्म लामो हुन्छ। यसको शरीरमा भएका यी रङ्गी बिरङ्गी प्वाँखहरूका कारणले यसलाई संसारको सबभन्दा सुन्दर मयूरको प्रजाति मध्येको एक बनाउँछ। लेडी अमरिस्ट फासान्त। लेडी अमरिस्ट फासान्त जसलाई रफ फासान्त नामले समेत चिन्ने गरिन्छ, यो पन्छी प्राय गरेर चीन, बर्मा र तिब्बतमा पाइन्छ। यो पन्छी एकदमै सुन्दर हुन्छ। यसका प्वाँखहरूमा सेतो, पहेँलो, निलो र कालो रङ्गलाई देख्न सकिन्छ। भनिन्छ यसको पुच्छर एकदमै लामो हुन्छ। यसको पुच्छर करिब 31 इन्चसम्मको हुन्छ। यो पन्छी करिब 40-50 इन्चसम्मको लामो हुन्छ। यस पन्छीको सुन्दरता यति हुन्छ कि जसलाई शब्दले वर्णन गर्न सकिँदैन। साथी हो, आजको भिडियोमा हामीले संसारका सुन्दर मयूरका प्रजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।